जलढका टेलिभिजन रङ्गो 2 जुन आगामी जिटिए चुनावको लागि 45 नम्बर समष्टिबाट निर्दलीय प्रार्थीको रूपमा श्री सन्तोष कवासले आज कालिम्पोङमा आफ्नो नामाङ्कन पत्र बुझाएका छन्। उनको उम्मेदवारीलाई समर्थन जनाउँदै रङ्गो, दलगाउँ, गैरीबास साथै तोदे ताङ्ता, झोलुङ, बिन्दु, परेन क्षेत्रबाट भारी मात्रामा समर्थकहरूले आफ्नो सहभागिता जनाउँदै कालिम्पोङ प्रस्थान गरेका थिए। यदि जनताले रुचाएर आफूले जित हासिल गर्न सके विशेष सिन्कोनासित सम्बन्धित समस्याहरू साथै सिन्कोना बेल्ट बाहिरका क्षेत्रहरू जस्तै वन बस्ती प्रोजेक्ट एरिया अनि तोदे ताङ्ता क्षेत्रका विविध समस्याहरूमाथि काम गर्ने उनको भनाइ थियो। पैँतालिस नम्बर समष्टिमा जुन एउटा हाम्रो समष्टि जुन क्षेत्र छ क्षेत्रमा हाम्रा क्षेत्रका जुन हाम्रो जनताहरू छन् अनि जनताहरूले जुन यो एउटा क्यान्डिडेट खोजिराखेको थियो जुन क्यान्डिडेटले चाहिँ स्थानीय मानिसहरूको जुन समस्या छ त्यहाँ भइरहेको जुन जनताको एक्सपिरेसन छ त्यो सुनिश्चित गर्नुको निम्ति जुन एउटा नेतृत्वको निम्ति उहाँहरूले खोजिराखेको थियो र उहाँहरूको इच्छाअनुसार उहाँहरूको चाहनामा नै फेरि 45 नम्बर समष्टिमा जनताले नै हामीलाई यो म आफैलाई चाहिँ स्वतन्त्र उम्मेदवार हुनुपर्छ भनेपछि नै हामी यो स्वतन्त्र उम्मेदवार हामी हाम्रो क्षेत्र भनेको चाहिँ यस्तो छ यो भारत देशको नै सबैभन्दा दुर्गम क्षेत्र छ। हाम्रो भारत वर्षको म्यापमा नै यो जुन क्षेत्र हेर्दाखेरि यो क्षेत्र चाहिँ हाम्रो भारत भुटानको अन्तिम क्षेत्र हो अनि यो क्षेत्रमा चाहिँ त्यहाँका मानिसहरू विशेष हाम्रो भुटानको क्षेत्रमा बसेको मानिसहरू छ उहाँहरू विशेष कृषिसँग सम्बन्धित छ र इन्टरनेसनल बोर्डर भए तापनि त्यहाँनिर भारत भुटानको व्यापार सम्बन्ध व्यापारिक सम्बन्ध हुनुपर्ने त्योहरू केही छैन अनि त्यो क्षेत्रमा हाम्रो विशेष खेतीपाती गरेर बस्ने मानिसहरूको निम्ति जीवन धान्न एकदम गाह्रो छ अनि त्यो सँगसँगै हाम्रो इलेक्ट्रिसिटी बोर्ड त्यहाँनिर कोही पुरानो इलेक्ट्रिसिटी बोर्ड छ जुन इलेक्ट्रिसिटी बोर्डमा करोडौँ रुपियाँको रेभेन्यू भए तापनि त्यस क्षेत्रमा बसोबासो गर्ने हाम्रो इलेक्ट्रिसिटी बोर्डका जति पनि बासिन्दाहरू छ हाम्रो यङ जेनेरेसनहरू छ उनीहरू जीवन धान्न सङ्घर्ष गरिराखेको हुन्छ जबकि सरकारले करोडौँ रुपियाँ हाम्रो त्यो इन्डस्ट्री इलेक्ट्रिसिटी बोर्डबाट उहाँले कमाइराखेको हुन्छ। त्यसरी नै हाम्रो फरेस्ट जनवस्तु छ अनि हाम्रो विशेष सिन्कोना प्लान्टेसनको तपाईँलाई याद हुन्छ एउटा हाम्रो भारत देश पश्चिम बङ्गालमा मात्रै नभएर भारत देशमा यो एउटा औषधिको एउटा इन्डस्ट्री हो अनि यो इन्डस्ट्री एकदमै पुरानो इन्डस्ट्री छ यहाँ लाखौँ मानिसहरू यो सिन्कोना इन्डस्ट्रीसँग निर्भर गर्छ र यो सिन्कोना इन्डस्ट्री भनेको मानिसहरूलाई जीवन फेरि नयाँ एउटा जीवन पाउनुको निम्ति जुन एउटा औषधि उपार्जन गरिन्छ त्यो औषधि उपार्जन गरिने ठाउँ एउटा इन्डस्ट्री छ। आज इन्डस्ट्रीमा त्यहाँ काम गर्ने हाम्रो कर्मीहरू त्यहाँको मजदुरहरू भन्ने खुबै रोगी छ धेरै नै सङ्घर्ष गर्नु परिराखेको छ। त्यसले गर्दाखेरि आज सिन्कोना बगान उत्थानको निम्ति पनि मानिसहरू आज उत्साहित छन् कि सिन्कोना प्लान्टेसनका हाम्रा जति पनि सिन्कोना बासिन्दाहरू छ उहाँहरूले एउटा स्वतन्त्र उम्मेदवार उठाएर जिटिएमा निर्वाचित गरेर पठाइसकेपछि जिटिए मार्फत जुन सिन्कोनाको निम्ति काम हुनुपर्छ त्यो कामको निम्ति चाहिँ उहाँ
युवाहरूले एउटा आशा गरेको छ कि प्रभुत्व उम्मेद्वारको रूपमा जिटिएमा गएपछि सिन्कोनाको जुन एउटा समस्या छ त्यसको निम्ति सरकारसँग बसेर काम गर्नु अनि जिटिए मार्फत गर्नु हुनुपर्ने कामहरू के गर्नु सकिन्छ भनेर मानिसहरूले ठुलो आशा राखेको छ।